फाइनली ड्राइभिङ लाइसेन्सको वेबसाइट खुलेको छ। अब ड्राइभिङ लाइसेन्सको फर्म भर्नको लागि चाहिँ जुन वेबसाइटमा तपाईहरुले जानुपर्ने हुन्छ त्यो वेबसाइटको लिंक चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, अथवा तपाईहरुले यो dotm.gov.np मा आउनु होला र यहाँ आएर तपाईहरुले यो अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर यहाँ लेखिएको छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्दा पनि त्यो वेबसाइट खुल्छ। मैले यसमा क्लिक गरे। यसमा क्लिक गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यो वेबसाइट खुलेको छ। अब तपाईहरुले यहाँनेरि फर्म भर्नको लागि चाहिँ एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसले यहाँले हेर्न सक्नुहुन्छ डोन्ट ह्याभ एन एकाउन्ट साइन अप भनेको छ। सो हामीले सुरुमा गर्दाखेरि साइन अपै गर्नुपर्छ। सो साइन अपमा मैले क्लिक गरेँ। यति गर्नेबित्तिकै फर्स्ट नेम भनेको छ, मिडल नेम भनेको छ, लास्ट नेम, त्यसैगरी डेट अफ बर्थ छ, मोबाइल नम्बर सोधेको छ, पासपोर्ट छ, त्यसपछि यहाँनेरि सेक्युरिटी क्वेसन छ। सो म यहाँनेरि एउटा एकाउन्ट क्रिएट गर्छु। त्यसको लागि म यहाँ सबै डिटेलहरु भर्छु। सो मैले यहाँनेरि फर्स्ट नेम, लास्ट नेम र मोबाइल नम्बर राखिसकेको छु। अब यहाँ डेट अफ बर्थ राख्न तपाईहरुलाई म सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यो डेट अफ बर्थमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यसरी यहाँनेरबाट तपाईहरुले इयर चुज गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले इयर चुज गर्नु होला। त्यसपछि इयर चुज गरिसकेपछि यहाँबाट मन्थ चुज गर्नु होला र यहाँबाट तपाईले डे चुज गर्नुपर्ने हुन्छ। अब म त्यो चुज गर्छु। यहाँनेरि तपाईले यो डिटेल चुज गर्दा चाहिँ एकदमै होशियार भएर चुज गर्नु होला, किनभने यो तपाईको गभर्नमेन्टसँग रिलेटेड कुराहरु हो। त्यसले गर्दाखेरि यसमा केही पनि इरर नगर्नु होला। गभर्नमेन्टसँग रिलेटेड कुराहरुमा तपाईले इरर गर्न हुँदैन है, एकदमै पछि गाह्रो पर्न सक्छ। सो तपाईले यहाँनेरि केही पनि इरर नगर्नु होला र मैले जसरी तपाईलाई सिकाएको छु त्यसरी नै गर्न सक्नुहुन्छ। तपाईहरु पनि जान्ने नै हुनुहुन्छ, तपाईले बुझ्न सक्नुहुन्छ। सो तपाईले यहाँनेरि एउटा नयाँ पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ पासपोर्ट र कन्फर्म पासपोर्ट भनेको छ। तपाईले यहाँनेरि एउटा नयाँ पासपोर्ट राख्नु होला। सो तपाईले यहाँनेर पासपोर्ट राखेर त्यही पासपोर्टलाई यहाँनेर कन्फर्म गरिदिनुपर्ने हो। यो मैले गरिसके। अब यहाँनेर सेक्युरिटी क्वेसन भनेको छ। तपाईले पासपोर्टहरु बिर्सिदाखेरि यो सेक्युरिटी क्वेसन हेल्प गर्छ। त्यसले गर्दाखेरि यो पनि तपाईले एकदमै होशियार भएर राख्नुपर्ने हुन्छ। यो कुरा तपाईले बिर्सिन हुँदैन है। सो यहाँनेर सोधेको छ सेक्युरिटी क्वेसनमा व्हाट इज द नेम अफ योर फर्स्ट स्कूल। तपाईले यो मध्ये कुनै एउटा चुज गर्नु होला। वेयर डिड यु बर्न तपाईलाई जुन सजिलो लाग्छ, जुन सम्झिन तपाईलाई सजिलो लाग्छ, अरूको लागि जुन कुरा गाह्रो हुन्छ, किनभने तपाईको सेक्युरिटी क्वेसन अरूले थाहा पाए भने पछि तपाईलाई प्रब्लम आउन सक्छ। त्यसले गर्दाखेरि यो पनि एकदमै होशियार भएर चुज गर्नु होला। सो मैले कुनै एउटा यहाँनेर चुज गर्छु। सो मैले यहाँ क्वेसन र आन्सर राख्दि सके हुन्छ र त्यसपछि तपाईले सिम्पली यो साइन अपमा क्लिक गर्नु होला। यो सबै कुरा तपाईले एकचोटी भेरिफाई गर्नु होला, किनभने इरर चाहिँ हुन हुँदैन है। यो भेरिफाई गरिसकेर साइन अपमा क्लिक गर्नु होला। सो साइन अपमा क्लिक गरिसकेपछि अब तपाईको मोबाइलमा एउटा ओटीपी कोड आउँछ। सो म यो ओटीपी कोडलाई पर्खिरहेको छु, कति टाइममा आउने हो। त्यो ओटीपी कोड चाहिँ म यहाँनेर राख्न गइरहेको छु। यति राखिसकेपछि तपाईले यो कन्फर्ममा क्लिक गर्नु होला। अब हामीले यहाँनेर भेरिफिकेसन गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यस्तो एउटा नयाँ इन्टरफेस आएको छ। यहाँ थुप्रै कुराहरु दिएको छ। तपाईले सुरुमा हेर्न सक्नुहुन्छ एप्लिकेसन पोर्टल, आवेदन पोर्टल भनेर भनेको छ। पर्सनल डिटेल यहाँ छ, त्यसैगरी एड्रेस छ, त्यसपछि सिटिजनशिप डिटेल्स, त्यसरी पासपोर्ट डिटेल्स, त्यसरी चेन्ज मोबाइल नम्बर र चेन्ज पासपोर्ट, रिपोर्ट अफ प्रब्लम भनेर लेखेको छ। अब तपाईले आवेदन दिनको लागि चाहिँ सबैभन्दा सुरुमा यो पर्सनल डिटेल्समा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको फर्स्ट नेम र लास्ट नेम यहाँ लेखेर आएको हुन्छ। तपाईले अगाडि जुन फर्म भर्दाखेरि यो आइडी क्रिएट गर्दाखेरि तपाईले जे भर्नु भएको थियो त्यो यहाँनेरि अलरेडी भरिएर आउँछ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ नाम देवनागरिक भनेर लेखेको छ। यहाँ तपाईले नेपालीमा आफ्नो नाम लेख्नुपर्ने हुन्छ। तपाईको नागरिकतामा जसरी नाम लेखिएको छ त्यसरी नै राख्नु होला। मैले यहाँ टाइप गरेर राखे। त्यसपछि हामी यहाँ पर्सनल डिटेल्सको सेक्सनमा आउँछौं। यहाँ तपाईको डेट अफ बर्थ रहेको छ, त्यसैगरी यहाँ जेन्डर भनेर सोधेको छ। अब तपाईले यहाँ आफ्नो जेन्डर राख्नु होला। त्यसपछि तपाईहरुले यहाँ ब्लड ग्रुप भनेर सोधेको छ। तपाईले यहाँ आफ्नो ब्लड ग्रुप राख्नु होला। त्यसैगरी नियर बाई अफिस, पाएक पर्ने कार्यालय भनेको छ। तपाईले यहाँबाट यो सिलेक्ट गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस इटहरी, मैले यो सिलेक्ट गरे। त्यसपछि गार्जियन इन्फर्मेसन भनेर सोधेको छ। यो कम्पलसरी छ, तपाईले यहाँ राख्नु होला यसलाई। अब रिलेशनशिप भनेर सोधेको छ। यहाँ रिलेशनशिप तपाईले राख्नु होला। र त्यसपछि तपाईहरुको यहाँ सोधेको छ अदर इन्फर्मेसन, एजुकेसन भनेर सोधेको छ। यो कम्पलसरी यहाँ हेर्न सक्नुहुन्छ। यो स्टार लागेको त्यो सबै कम्पलसरी हो, तर तपाईले भर्नै पर्ने हुन्छ। सो तपाईले यहाँ राख्नु होला। त्यसपछि तपाईले यहाँ अकुपेसन भनेर सोधेको छ। यो अकुपेसन पनि तपाईले राख्नु होला। त्यसपछि यहाँ अर्को सोधेको छ कम्प्युटर नलेज भनेर, यो तपाईले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ कन्ट्री भनेर सोधेको छ। यो कन्ट्री पनि तपाईले राख्नु होला। यो कम्प्युटर ज्ञान चाहिँ तपाईको कम्पलसरी होइन, तपाईले नराख्दा पनि हुन्छ है। यहाँ कन्ट्री भनेर सोधेको छ। कन्ट्रीमा मैले नेपाल सिलेक्ट गरे। त्यसपछि ह्याभ अ ड्राइभिङ लाइसेन्स भनेर सोधेको छ। तपाईको ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ। यहाँ मैले नो भनेर लेखेँ। अब यहाँ म सबमिटमा क्लिक गर्छु। अब तपाईले यहाँनेरि हेर्नुपर्ने हुन्छ केही इरर छ कि छैन भनेर। यो सबै भेरिफाई गरिसकेपछि तपाईले यहाँ मुनिपट्टि टिक लाउनु होला र त्यसपछि तपाईले यो सबमिटमा क्लिक गर्नु होला। तपाईको फर्स्ट स्टेप यहाँनेरि कम्प्लिट भएको छ। तपाईहरुले आफ्नो पर्सनल डिटेलको कम्प्लिट कुराहरु भरिसक्नुभयो। अब त्यसपछि तपाईहरु नयाँ सेक्सनमा आउनुभयो, सेकेन्ड सेक्सनमा आउनुभयो। त्यो भनेको एड्रेस, ठेगाना। अब तपाईले यहाँ आफ्नो ठेगाना भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस भनेर सोधेको छ। यो पर्मानेन्ट एड्रेसमा तपाईले आफ्नो पर्मानेन्ट एड्रेसलाई राख्नु होला। मैले यहाँ राख्दै छु। सबैभन्दा सुरुमा मैले प्रोभिन्स सिलेक्ट गरे। त्यसपछि यहाँ डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ डिस्ट्रिक्ट सिलेक्ट गर्छु र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ गाउँपालिका नगरपालिका सिलेक्ट गर्नुपर्ने हुन्छ। तो म यहाँबाट सिलेक्ट गर्छु र त्यसपछि यहाँ वार्ड नम्बर भनेको छ, म यहाँ वार्ड नम्बर राख्छु। त्यसैगरी यहाँ सिटी भनेको छ, यहाँ सिटी मैले राखेँ र त्यसपछि यहाँ टोल भनेको छ, तर यो कम्पलसरी छैन, त्यसले गर्दा म यसलाई यतिकै छोड्दिए। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ टेम्पोरेरी एड्रेस भनेको छ, सेम एज पर्मानेन्टमा मैले क्लिक गरेँ। तपाईहरुको यदि फरक छ भने यो फरक राख्नु होला र त्यसपछि तपाईले यो सबमिटमा क्लिक गर्नु होला। यति गर्नेबित्तिकै तपाईले यहाँ फेरि भेरिफाई गर्नुपर्ने हुन्छ। सबै कुरा ठीक छ भने तपाईले यहाँ टिक लगाइदिनु होला र यो सबमिटमा क्लिक गर्नु होला। अब तपाईहरुले ठेगाना भरिसकेपछि तपाईले यहाँ आफ्नो नागरिकताको विवरण भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन भनेको छ। अब तपाईले यहाँ आफ्नो नागरिकता नम्बर राख्नु होला, म यहाँ आफ्नो नागरिकता नम्बर राख्न गइरहेको छु। नागरिकता सिलेक्ट गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ नागरिकताको किसिम भनेको छ, तपाईले त्यो यहाँबाट सिलेक्ट गर्नु होला। र त्यसपछि यहाँ तपाईले नागरिकता कहाँबाट इस्यु भएको, कहाँबाट जारी भएको त्यो डिस्ट्रिक्ट यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो नागरिकताको पछाडि लेखिदिएको हुन्छ, त्यहाँबाट तपाईले हेरेर यो इस्यु डिस्ट्रिक्ट हेरेर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ जारी मिति भनेर सोधेपछि तपाईले नागरिकता कहिले बनाउनु भएको त्यो यहाँ राख्नुपर्ने हुन्छ। यति राखिसकेर तपाईले यहाँ नागरिकताको फोटो राख्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी नागरिकताको फोटो खिचेर राखिसकेको छु। अब मैले यहाँ चुज फाइलमा क्लिक गरेँ। यो सबैभन्दा सुरुमा हामीले यो फ्रन्ट फेस राख्नुपर्ने हुन्छ, नागरिकताको अगाडिको भाग यहाँ राख्नुपर्ने हुन्छ। मैले यहाँ चुज फाइलमा क्लिक गरेँ। चुज फाइलमा क्लिक गरेर मैले यो नागरिकताको अगाडिको भागलाई यहाँबाट सिलेक्ट गरेँ र ओपन गरेँ। यो सिलेक्ट भएको छ र त्यसपछि हामीहरूले ब्याक फेस पनि यहाँ राख्नुपर्ने हुन्छ, नागरिकताको पछाडिको भाग। त्यसको लागि यहाँ चुज फाइलमा क्लिक गर्नु होला। मैले यसमा क्लिक गरेँ र नागरिकताको पछाडिको भागमा यसमा सिलेक्ट गरेर मैले यहाँ ओपनमा क्लिक गरेँ। यति गरेपछि हाम्रो नागरिकताको अगाडिको र पछाडिको भाग यहाँनिर अपलोड भइसकेको छ। अब म यो सबमिटमा क्लिक गर्छु। अब तपाईहरुले यहाँबाट सबै कुरा कन्फर्म गर्नु होला। यदि सबै कुरा ठीक छ भने तपाईहरुले यो आई हियर बाई क्लेम दैट भन्नेमा यहाँ टिक लगाइदिनु होला र त्यसपछि यो सबमिटमा क्लिक गर्नु होला। ओके, त्यो हाम्रो कम्प्लिट भइसकेको छ। अब त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सिटिजनशिप एडिशनल इन्फर्मेसन नागरिकताको अतिरिक्त जानकारी भनेर भनेको छ। अब तपाईको यहाँनिर प्रोभिजनल र जोनल भनेर सोधेको छ। म यहाँ जोनलको थ्रुबाट जान्छु किनभने मेरो यो पुरानो नागरिकता हो, जतिखेर मैले यो जोनलको थ्रुबाट बनाएको थिएँ। सो तपाईले जोनलको थ्रुबाट पनि गर्दा हुन्छ अथवा प्रोभिजनलको थ्रुबाट पनि गर्दा हुन्छ, तपाईको मर्जी हो। म चाहिँ जोनलकै थ्रुबाट जान्छु। सो त्यसको लागि यहाँ जोन भनेर सोधेको छ, हामीले कुन अञ्चल हो त्यो अञ्चल यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँ कोशी अञ्चलमा सिलेक्ट गरेँ। त्यसपछि यहाँ डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टमा मैले सुनसरी चुज गरेँ। यहाँ भिडिसी म्युनिसिपालिटी भनेर सोधेको छ र त्यसपछि यहाँ वार्ड नम्बर भनेर सोधेको छ र मैले यहाँ वार्ड नम्बर राखेँ। र त्यसपछि यहाँ सिटी भनेर सोधेको छ, अब मैले यहाँ सिटी राखेँ। अब यो टोलमा तपाईहरुले त्यतिकै छोडिदिँदा हुन्छ, यो कम्पलसरी छैन। त्यसपछि यहाँ गार्जियन डिटेल्स भनेर सोधेको छ, 3 पुस्ते विवरण भनेर सोधेको छ। अब तपाईले यहाँ ग्रान्डफादरको नाम राख्नु होला, फादर्स नेम, मदर्स नेम, त्यसैगरी स्पोज नेम, यो सबै राखेर तपाईले यहाँ सबमिटमा क्लिक गर्नु होला। यो सबै तपाईले कन्फर्म गरिसकेपछि यहाँ टिक लगाएर सबमिटमा क्लिक गर्नु होला। यति राखिसकेपछि अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन भनेको छ, पासपोर्ट नम्बरहरु तपाईको यहाँ सोधेको छ। यदि तपाईको पासपोर्ट छैन भने चाहिँ तपाईले यो स्टेपलाई स्किप गर्दिदा हुन्छ। अब यसपछि तपाईहरुले मेडिकल गर्नुपर्छ भनेर भनिएको छ, तर यहाँ कुनै पनि डाक्टर चुज गर्ने अप्सनहरु दिएको छैन। अब नेक्स्ट स्टेप भनेको चाहिँ तपाईले यहाँ डाक्टर चुज गर्नुपर्ने हुन्छ, डाक्टरसँग एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र तपाईहरुले मेडिकल टेस्ट गरिसकेर त्यसको रिपोर्ट अपलोड गरेर तपाईले त्यसपछि मात्र ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्नुपर्ने हो। तर यहाँ कुनै पनि त्यस्तो अप्सन मैले नदेखेकोले गर्दाखेरि अब डाइरेक्टली यहाँ एप्लाई फर ड्राइभिङ लाइसेन्समा हामी जाँदैछौँ। यदि यो कुरामा चाहिँ म केही मिस्टेक गर्दैछु भने चाहिँ म तपाईलाई नेक्स्ट भिडियोमा यसको अपडेट गर्नेछु, किनभने नयाँ अपडेटको अनुसार चाहिँ हामीहरूले यो सबै कुरा डिटेल दिइसकेपछि चाहिँ मेडिकल गरेर अनि त्यसपछि मात्र आवेदन भर्नुपर्ने हो। तर मैले यहाँ कुनै पनि त्यस्तो खालको अप्सन नदेखेकोले गर्दाखेरि म डाइरेक्टली यहाँ एप्लाई फर ड्राइभिङ लाइसेन्समा जाँदैछु। यो सबै कुरा तपाईँले भरिसकेपछि यहाँ लास्टमा हेर्न सक्नुहुन्छ एप्लाई फर ड्राइभिङ लाइसेन्स, यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ टिक लगाइदिनु होला र नेक्स्टमा क्लिक गर्नु होला। कुन क्याटेगोरीमा तपाईहरुले लाइसेन्सको लागि आवेदन दिन आँट्दै हुनुहुन्छ त्यो तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले यहाँ केमा सिलेक्ट गरेँ र यसपछि मैले यहाँ नेक्स्टमा क्लिक गरेँ। यति भएपछि तपाईहरुले अफिस सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन अफिसबाट तपाईले भर्ना आँट्दै हुनुहुन्छ। त्यसको लागि यहाँ हेर्न सक्नुहुन्छ प्रोभिन्स भनेर यहाँ भनेको छ, यहाँ हामीले प्रोभिन्समा मैले सिलेक्ट गरेँ। त्यसैगरी यहाँ अफिस भनेको छ, तपाईले यहाँ तीनटा अप्सन पाउनुहुन्छ, जुन अफिसमा तपाईलाई सजिलो हुन्छ त्यसमा क्लिक गर्नु होला। यो प्रोभिन्स पनि तपाईले आफ्नो हिसाबले सिलेक्ट गर्नु होला। एउटा एप्लाई फर अर्जेन्ट भन्ने छ, यसमा क्लिक गर्नु भने तपाईले छिटै पालो पाउनुहुन्छ। मलाई यो काम छैन, त्यसले गर्दाखेरि म यसलाई नेक्स्टमा क्लिक गर्छु। मैले नेक्स्टमा क्लिक गरेँ। यति भइसकेपछि सिलेक्ट द डिजायर्ड डेट भनेछ, मिति चयन गर्नु भनेछ। अब मैले यहाँ जेठ 17 गते पनि सिलेक्ट गर्न सक्छु, जेठ 18 गते पनि सिलेक्ट गर्न सक्छु। मैले जेठको 17 गते सिलेक्ट गरेँ, त्यो भने भोलिको। टोटल कोटा 90 छ, बुक्ड कोटा भनेको 2 जनाले यहाँ भरिसकेका छन्, रिजर्भ कोटा भनेको एउटा छ र एभाइलेबल कोटा भनेको 87 छ। अब मैले यहाँ एप्लाई गर्न सक्छु। मैले यहाँ एप्लाईमा क्लिक गरेँ। एप्लाईमा क्लिक गरिसकेपछि अब तपाईँको मोबाइलमा फेरि एउटा ओटिपी कोड आउँछ, मैं ओटीपी कोड पर्खिराखेको छु। अब तपाईहरुले ओटीपी कोड हालिसकेपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ हेर चाहिँ तपाईहरुको पे नाउ भनेर लेखेको हुन्छ र तलपट्टि यहाँनेरि यो डाउनलोड पीडीएफ भनेर यहाँनेर एउटा अप्सन आएको हुन्छ। तपाईले सबैभन्दा सुरुमा यहाँनेरि 500 रुपैयाँ पे गर्नुपर्ने हुन्छ। पे नाउमा क्लिक गर्नु होला। यो पे नाउमा क्लिक गर्दाखेरि चाहिँ यहाँनेर सुरुमा एररहरु आउन सक्छ, त्यसले गर्दा तपाईले यहाँ रिफ्रेश गरिराख्नु होला। फेरि एकचोटी ब्याक आउँदै पे नाउमा क्लिक गर्दै गर्नु होला। मैले पनि 10-15 चोटी गरिसकेपछि बल्ल मेरो अगाडि यस्तो इन्टरफेस आयो। अब यहाँबाट तपाईहरुले यो डाउनलोड भाउचरमा क्लिक गर्नुपर्ने हुन्छ। यो भाउचरलाई तपाईहरुले डाउनलोड गर्नु होला। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले बैंकमा गएर अथवा तपाईको यातायात कार्यालयमै बैंक हुन्छ, त्यो बैंकमा गएर तपाईहरुले यो भाउचर दिएर तपाईहरुले पेमेन्ट गर्नुपर्ने हुन्छ 500 रुपैयाँ र त्यसपछि तपाईहरुले त्यो पीडीएफ लाएर डाउनलोड गर्नु होला र तपाईको भिजिट डेटमा तपाईहरु जान सक्नुहुन्छ। र तपाईहरुले एप्लाई गर्ने तरिका भनेको यही हो। तपाईले यसरी सजिलैसँग ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन सक्नुहुन्छ। आशा छ भिडियो तपाईलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु कुनै प्रतिक्रिया भए तल कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।